नेपाली सेवाको बिहानी पखबाट सञ्जय ढकालको नमस्कार आजको कार्यक्रममा कुनै बेला अर्बौको खर्च गरी हुने खसिबोका आयातमा अचेल उल्लेख्य कमी हुन थालेको आँकडा सालको ट्रेनमा हेर्दा हामी निकै कम मात्र खसी आयात भएको देखिन्छ चाडबाडसँगै उपभोग्य सामानहरूको आयात भने हत्तै बढ्ने प्रवृत्ति मौलाउँदै बाहिरबाट पनि आयात हुने अवस्था हो अनि अफगानिस्तानमा आर्थिक सङ्कट आउन नदिने जी ट्वेन्टी मुलुकहरूको बाचा सबभन्दा पहिला प्रमुख विश्व समाचार गनी गनीअन्सारीबाट समाचार सुन्नुहोस् केन्या र सोमालियाका विवादित जल क्षेत्रको अधिकांश भाग मोगाधिसुलाई दिने गरी अन्तर्राष्ट्रिय न्यायालय आइसिजेले गरेको फैसलालाई केका राष्ट्रपतिले पूर्ण रूपमा अस्वीकार गरेका छन् राष्ट्रपति गरे छन। उहुरु केटाले संयुक्त राष्ट्रसङ्घको उच्च अदालतले दिएको आदेशका कारण दुई मुलुकबीच रहेको सम्बन्ध बिग्रिन सक्ने बताए आदेशअघि केन्याले सो अदालतलाई पूर्वाग्रही भन्दै त्यसलाई दिएको मान्यता फिर्ता लिएको थियो सोमालियाका राष्ट्रपतिले अन्तर्राष्ट्रिय कानुनको सम्मान गर्न केन्यालाई आग्रह गरेका छन् ठुलो अर्थतन्त्र भएका देशहरूको समूह जी ट्वेन्टीका नेताहरूले नयाँ तालिबान शासकहरूसँग समन्वय गरेको अर्थ लाग्ने भए पनि अफगानिस्तानको मानवीय सङ्कटलाई सम्बोधन गर्ने प्रतिबद्धता जनाएका छन् भर्चुअल बैठकका आयोजक इटालीका प्रधानमन्त्री मारियो ड्रगीले इस्लामवादीहरूलाई संलग्न नगराई अफगान नागरिकलाई सहयोग गर्न कठिन हुने बताए यद्यपि त्यसको अर्थ उनीहरूलाई मान्यता दिएको नहुने उनले उल्लेख गरे युरोपेली सङ्घले अर्बौ डलर बराबरको सहायता उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ बारबरा प्लेट असर अफगानिस्तान सरकारको असी प्रतिशत आमदानी विदेशी दाताहरूबाट प्राप्त हुन्छ तर युरोपेली सङ्घमा आबद्ध देशका साथै अमेरिका र विश्व ब्याङ्क तथा अन्तर्राष्ट्रिय मुद्रा कोष समेतले अहिले सहयोग कटौती गरिदिएका छन् बारबरा प्लेट असर प्रतिबन्ध र विदेशमा रहेका सम्पत्ति रोका गरिएका कारण तालिबानले सत्ता हातमा लिए यता अफगानिस्तानमा गरिबी झन बढेको छ अमेरिकी विदेश मन्त्रीले संयुक्त राष्ट्रसङ्घले इथियोपियाली सेना र टिग्रेयन फौजलाई युद्धविराम गरी वार्तामा फर्कन आग्रह गरे अमेरिका अफ्रिकी सङ्घ र युरोप तथा ब्रिटेन ब्रिटेनबीच टिग्रे क्षेत्रमा जारी द्वन्दबारे भएका बैठकहरूपछि अमेरिकी विदेश मन्त्रीले पछिल्लो आग्रह गरेका हुन् टिग्रे पिपुल्स लिबरेसन फ्रन्टका अनुसार इथियोपियाली फौज अहिले उत्तरी क्षेत्रमा स्थलगत कारवाहीमा संलग्न छ अमेरिकी संसदको तलो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले देशले लिने सापट्टिको सीमालाई तत्कालका लागि बढाउने एउटा विधेयक पारित गरेको छ यो सँगै अब अमेरिकी अर्थ मन्त्रालयले अठाइस दशमलव नौ ट्रिलियन डलर सापट्टी लिन सक्नेछ गत साता सिनेटले त्यसलाई झिनो मतको अन्तरले पारित गरेको थियो राष्ट्रपति जो बाइडेनले अब अविलम्ब विधेयकमा हस्ताक्षर गर्ने अपेक्षा गरिएको छ र द नेदरल्यान्ड्सका प्रधानमन्त्री मार्क रुटले डच राजगरीका उत्तराधिकारीहरूले आफ्नो इच्छा बोमोजिम अब समलिङ्गी बिहे गर्न सक्ने बताएका छन् वर्तमान अवस्थामा त्यो विषय पूर्णत सैद्धान्तिक भएको भन्दै उनले भावी राजा वा रानीले समलिङ्गी बिहे गरेकै कारण राजगरी त्याग्न नपर्ने बताए तर त्यस्ता दम्पतिले धर्मपुत्र पुत्री पालेमा अथवा दाताबाट शुक्रकीट वा अन्डा लिएर बच्चा जन्माएको खण्डमा उत्तराधिकारीलाई लिएर जटिलता देखिन सक्ने उनले उल्लेख गरे यो बिबिसी नेपाली सेवा हो बिहानी प्रथामा यहाँलाई स्वागत छ नेपालमा पछिल्ला वर्षहरूमा मासुका लागि खसी बोकाको आयात घट्दो क्रममा देखिएको सरकारी अधिकारीहरूले बताएका छन् पशु सेवा विभागका अनुसार विगत डेढ डेढ दशक अघिको तुलनामा अहिले निकै कम संख्यामा खसी बोका आयात हुने गरेको तथ्याङ्कले देखाउँछ सरकारले उन्नत नस्ल उत्पादन एवं बजारीकरण लगायतका क्षेत्रमा सहयोग गरे केही वर्षभित्रै देशलाई खसी बोकाको मासुमा आत्मनिर्भर बनाउन सकिने बाख्रा पालन गर्ने किसानहरू बताउँछन् गनी अन्सारीको रिपोर्ट विभागस्थित वरिष्ठ पशु अधिकृत डाक्टर चन्द्र ढकालका अनुसार आर्थिक वर्ष दुई हजार बैसठी त्रिसठीदेखि दुई हजार चौहत्तर पचहत्तरसम्म वर्षेनी दुई लाखदेखि पाँच लाखसम्मको सङ्ख्यामा नेपालमा खसी आयात हुन्थ्यो तर पछिल्ला वर्षमा त्यो सङ्ख्या घटेर हजारमा पुगेको सरकारी तथ्याङ्क छ ढकाल भन्छन्

पहिलो कुरा आयातकर्ताले सम्बन्धित देशबाट जारी भएको खसी बोकाको स्वास्थ्य प्रमाणपत्र अनिवार्य पेस गर्नुपर्छ भने दोस्रो कुरा नेपालले आयातमा पाँच प्रतिशतबाट कर बढाएर दस प्रतिशतमा पुर्याएको छ तेस्रो कारणबारे वरिष्ठ अधिकृत डाक्टर ढकाल भन्छन् देशभरि अहिले व्यावसायिक बाख्रा पालनको क्रम बढ्न थालेको नेपाल व्यावसायिक बाख्रा पालक महासङ्घका अध्यक्ष प्रेम सागर पौडेल बताउँछन् तर आन्तरिक मागलाई पूर्ण रूपमा पूरा गर्न र देशलाई खसी बोकाको मासुमा आत्मनिर्भर बनाउन अझै केही काम गर्नुपर्ने आवश्यकता उनी

नेपालमा मुख्य चाडबाडका बेला उपभोग्य सामानको माग निकै बढ्ने गरेको अधिकारीहरू बताउँछन् खाद्य वस्तुदेखि उपहारका लागि अरू सामानको समेत बजारमा माग बढ्ने गर्दा आयातमा पनि सोही अनुपातमा वृद्धि हुने गरेको तथ्याङ्कले देखाउँछ यसै सन्दर्भमा हामीले भन्सार विभागका निर्देशक एवं सूचना अधिकारी पुण्य विक्रम खड्कालाई नेपाली अर्थतन्त्रमा चाडबाडको के कस्तो योगदान रहने गरेको छ भनेर सोधेका छौँ जुन अर्थतन्त्रको एउटा महत्वपूर्ण जुन थला चाडपर्वहरूले नै धानेको अवस्था हो चाडपर्वहरूमा नेपाली समाजमा उपभोगको स्तर जुन किसिमको नर्मल भन्दाखेरि अन्य बेलाको भन्दाखेरि चाडपर्वमा बढी हुने गरेको छ र यसमा प्रयोग हुने सामान उपभोगका सामानहरू एकातिर इलेक्ट्रोनिक सामानहरूको माग बढ्ने कसैले उपहारको रूपमा मोबाइल किन्ने अथवा टेलिभिजन किन्ने अथवा ल्यापटप किन्ने अथवा घरैसी प्रयोगका इलेक्ट्रोनिक सामानहरू खरिद गर्ने एउटा प्रचलन छ अर्को कुरा वर्गहरूले कार गीत भ्यान अथवा मोटरसाइकलहरू खरिद गर्ने यो खालको पनि एउटा ट्रेन्ड छ त्यस्तै गरी अब गहनाका कुराहरू पनि अलिअलि सुनसाटीको कुराहरू पनि छ र खाद्यान्नमा पनि अन्य समयको भन्दा चाडपर्वमा धेरै खपत हुन्छ यस्तो मरमसला भन्ने भाषा छ होइन लगायतका सामानहरू मानि काजु किसमिस लगायतका सामानहरू त्यसै गरी अर्को मांसाहारीको लागि खपत हुने चाडबाडमा विशेष गरी खसी बोकाको पनि त्यतिकै यो दसैँको माहौलमा अलिक बढी नै खपत हुने गर्छ हामी उत्पादनबाट नपुगेमा बाहिरबाट पनि आयात हुने अवस्था हो हजुर सामान्यतया सामान्य बेला भन्दा मुख्य चाडबाडको बेलामा उपभोग्य सामानहरूको माग कति प्रतिशतले सालाखाला बढ्ने गरेको पाइएको छ अब मैले समग्रमा धेरै सामानहरूको जस्तो अघि मैले उल्लेख गरेका सामानहरू यो बेला अलिक बढी नै आयात हुने गर्दछ विशेष गरी चाडबाड लक्षित सामानहरू आउने गर्दछ हामीले चाडबाड केन्द्रित जुन उपभोग्य सामानहरू आयात गर्छौँ आन्तरिक उत्पादनबाटै केही हदसम्म त्यसलाई पूर्ति गर्न सक्ने केही हुन्छ कि हुँदैन हाम्रो अवस्था हुन्छ त्यो अब हामीले त्यसको लागि योजनाबद्ध रूपमा नै अगाडि बढ्नुपर्ने हुन्छ कतिपय अब औद्योगिक कटा पदार्थ प्रयोग गरेर बन्नुपर्ने सामानहरूको त अब हामीसँग पदार्थको पनि अभाव हुने हुनाले पक्कै पनि त्यो चाहिँ अब हाम्रो अर्थतन्त्रमा हामीले नै उद्योग उत्पादन गरेर त्यो कतिको सस्टेन गर्छ गर्दैन एउटा अध्ययनको विषय हुन सक्छ तर कृषिजन्य कतिपय अब जस्तो फलफुलहरू चाडपर्वको लागि चाहिने फलफुल लगायत जस्तै केरा भनौँ त्यसको प्रडक्सन हाम्रो बढिराखेका छ मरमसलमा पनि अब बेसार लगायत अलैँची लगायत यस्ता धेरै सामानहरू चाहिँ नेपालमा प्रडक्सन बढी पनि राखेको छ र त्यही गरी अब कच्चा पदार्थ नभएका सामानहरूको हकमा नेपाली उपभोक्ताले मात्रै खरिद गरेर त्यो सामान त्यो उद्योग चाहिँ टिक्न सक्छ कि सक्दैन त्यसलाई बाहिर हामीले चाहिँ निर्यात गर्नुपर्ने परिस्थितिमा पर निर्यात गर्न सकिन्छ कि सकिँदैन र त्यो निर्यात गर्ने कहाँ सक्छ भन्ने खालको अध्ययन पक्कै पनि कुनै नेपाल सरकारको कुनै निकायले गरि पनि राखेको होला त्यो नहुन्जेलसम्मको लागि हामी आफै आत्मनिर्भर हुन सक्छौँ भन्ने जस्तो चाहिँ छैन जस्तो अहिले हामी बाहिरबाट कच्चा पदार्थ ल्याएर तेल पाम आयल भटमासको तेलहरू चाहिँ निर्यात तेल गरिराखेको अवस्था छ भने हाम्रै आन्तरिक छ भन्ने खालका गुनासाहरू पनि उपभोक्ताबाट सुन्न पाइन्छ भनेपछि किन त हामी एकातिर निगारत गर्दैछौँ अर्कोतिर उपभोक्तालाई सहुलियत दरमा हामी दिन सकिराखेका छैनौँ भनेपछि त्यो उद्योगले उपभोक्ता चाहिँ नेपाली उपभोक्ता भन्दा नानी निर्यात मूलक चाहिँ उद्योग स्थापना गरेको कारणले हो कि भन्ने पनि हामी बुझ्न सक्छौ त्यसकारण यी सबै चाडपर्वहरू मात्रै नभएर हाम्रा दैनिक उपभोगमा आउने सरसामानहरू सबै नेपालमै उत्पादन गरेर हामी आत्मनिर्भर हुन सक्यौँ भने त अहिले जुन किसिमको हामीलाई चाहिँ विदेशी मुद्राको चापको कुरा उठिराखेको छ त्यो पनि नपर्ने स्थिति आउँथ्यो भन्ने लाग्छ उनी थिए भन्सार विभागका निर्देशक एवं सूचना अधिकारी पुण्य विक्रम खड्का साथी गनि अन्सारीसँग कुरा गर्दै अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग ठुला अर्थतन्त्र भएका राष्ट्रहरूको समूह जी ट्वेन्टीका सदस्यहरूले अफगानिस्तानमा आर्थिक सङ्कट आउन नदिने बाचा गरेका छन् चान। जर्मन चान्सलरले अफगानिस्तानलाई अस्तव्यस्तताको अवस्थामा प्रवेश गर्न दिन नहुने बताएकी छन् बिबिसी विवरणहरूमा आधारित रिपोर्ट गनी गनीअन्सारीबाट अमेरिकी राष्ट्रपति जो बाइडनले सत्तारूढ तालिबान मार्फत नभई अन्तर्राष्ट्रिय सङ्घ संस्था मार्फत सहायता उपलब्ध गराइनुपर्नेमा जोड दिए तर अहिलेसम्म अफगानिस्तानलाई प्राप्त सहयोग रकम आपतकालीन खाद्यान्न तथा औषधिका लागि मात्रै पुग्न सकेको बताइन्छ आर्थिक सहायताका लागि जनाइएका प्रतिबद्धतामा युरोपेली सङ्घको प्रतिबद्धता पनि रहेको छ आयोगकी प्रमुख उर्जुला फोन्डियर लायनले अफगानिस्तान र छिमेकी देशमा शरण लिइरहेका शरणार्थीहरूका लागि एक अर्ब युरो उपलब्ध गराइने प्रतिबद्धता जनाएकी छन् आगामी नेतृत्व चयनका लागि गत महिना भएको निर्वाचनमा नउठेकी र नयाँ सरकार गठन भएपछि पद त्याग गर्ने निश्चित भएको चान्सलर मर्केलले जर्मनीले साठी करोड युरो उपलब्ध गराउने घोषणालाई पुनः सुनिश्चित गरिन् गनी गरिन्सारी अब अन्त्यमा देशभित्रकै एउटा कोरोना भाइरसको महामारीका कारण लामो समय गरिएको बन्दाबन्दीको असर दैनिक आम्दानी गरेर घर खर्च चलाउनेहरूमा अहिले पनि देखा पर्दैछ कतिपयलाई त बन्दाबन्दीका बेला घर खर्च चलाउन काडेका ऋण कसरी तिर्ने भन्ने चिन्ताले पिरोल्न थालेको छ था। कतिपय अझै आफ्नो व्यवसायले गति लिन नसकेको व्यथा सुनाउँछन् दैनिक आमदानी गरेर घर खर्च चलाउने साना व्यवसायीहरूसँग कुरा गरेर हाम्रा संवाददाता उमाकान्त खनालले झापाबाट पठाएको यो रिपोर्ट सुनौँ झापाको चारलीमा सानो तरकारी पसल गर्ने लीलादेवी बुढाथोकीलाई अलिकति बेच्दा थोरै भए पनि घर खर्च चल्छ कि भन्ने आश हुन्छ तर ग्राहकले उनको आशलाई मारिदिन्छन् कोरोना भाइरस संक्रमणको दोस्रो लहर फैलिन थालेपछि गरिएको बन्दाबन्दीले लिलामायाको घर खर्चका लागि आउने आय नै चौपट्ट बनाइदियो करिब तीन महिना घरमै बस्नु पर्यो बल्ल बल्ल अलिअलि चलायमान भएको बजार पनि किन्ने ग्राहक पहिला जस्तो नआइदिनाले पसल खोल्नु र नखोल्नुको कुनै फाइदा देख्दिनन् उनी अहिले पनि दिनमा त्यस्तै सय सय हुन्छ अलिअलि अब भाडा देख्दैनन् विगत करिब आठ वर्षदेखि बुद्ध शान्ति दुई जयपुर चोकमा सानो चिया पसल खोलेर दैनिक आमदानी गर्ने इन्दिरा आचार्यको अवस्था पनि उस्तै छ स्रोतको बाटो धेरै नै घट्यो होइन दैनिक कमाउने र घर खर्च चलाउनेलाई बन्दाबन्दीको समयको आर्थिक भार कहिले तिर्नु हो भन्ने चिन्ताले पिरोल्दै लगेको छ झापाको चारलीमा सडक छेउमा तरकारी पसल थापेर बस्ने गरेकी बिना भुजेल भन्छन्

व्यवसाय गरेर खाने मान्छेलाई बन्द गर भन्दा बन्द गरेर बस्नु पर्यो सरकारले हेर्नुपर्छ यसमा कुन तरिकाले हुन्छ उनीहरू चाहन्छन् अबको अवस्थामा स्वास्थ्य सुरक्षाका मापदण्ड अप्नाएर व्यवसाय चलायमान बनाउनुको विकल्प छैन उमाकान्त खनाल बिबिसी झापा का साथै बिबिसी नेपाली सेवाको बिहानी पख यहीँ समाप्त हुन्छ बेलुकी पाउने नौ बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार